नमस्कार। स्थानीय सञ्चारमा नयाँ आयाम समाज रूपान्तरमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगइन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ। म टीकाराम अधिकारी। गृहमन्त्री रामबहादुर थापा बादलले बलात्कार सम्बन्धी दिएको एक अभिव्यक्तिको 5 नम्बर प्रदेश सभा बिहिबार चर्को आलोचना भएको छ। गृहमन्त्री बादलले बलात्कारका घटना घटे बढे पनि विश्वका अरू देशको तुलना गर्दा नेपालको अवस्था चिन्ताजनक नभएको अभिव्यक्ति दिएपछि प्रदेश सभाको बैठकमा जनता समाजवादी पार्टी प्रदेश सभा सदस्य कल्पना पाण्डेले आलोचना गर्नुभएको छ। हिजो गृहमन्त्रीले नेपाल बलात्कार गर्नेहरूको तुलनामा पछाडि भएको भनाइप्रति प्रश्न गर्दै उहाँले भन्नुभयो, नेपाल के बलात्कार गर्ने प्रतिस्पर्धा छ? नेपाल बलात्कारबाट पुरस्कार थाप्ने होडबाजीमा हो र? उहाँले बलात्कारीहरू बलात्कारको घटना बाहिर आएको बेला गृहमन्त्रीले यस्तो भनाइ आएको पीडितले न्याय पाउन नसक्ने बताउनु भएको छ। उहाँले सभामुख मार्फत प्रदेश सभा सरकारबाट संघीय सरकारको ध्यानाकर्षण गराउनु भयो। उहाँले प्रदेश सरकारदेखि सुनिने ठाउँमा रहेको मुख्यमन्त्रीले बताउनु भयो। जनताहरूका दुःख प्रदेश सरकारले पत्तो नभएको भन्दै आलोचना समेत गर्नु भएको छ। उहाँले प्रदेश सरकारले रूपन्देही जिल्लाका विभिन्न ठाउँमा भएको विपदमा प्रदेश सरकारले कुनै साथ सहयोग त्यहाँका नागरिकहरूले नपाएको बताउनु भएको छ। प्रदेश सभा बैठकमा निर्मला छेत्री, अष्टभुजा पाठक, तुलसी चौधरी, दिनेश थारू लगायतका वक्ताहरूले प्रदेशका हरेक विभिन्न समस्याको विषयमा प्रदेश सरकारको ध्यानाकर्षण गराउनु भएको थियो। महानगरीय अपराध महाशाखाले कलंकी स्थित लिग मार्गबाट ठूलो परिमाणमा मिति गुज्रेका स्केनर, ट्राइङ र ओरिजो बिस्कुट बरामद गरेको छ। आईएनडीबाट मिति गुज्रेको सामान बरामद गरिएको महाशाखाका एसएसपी दीपक थापाले बताउनु भएको छ। वाणिज्य आपूर्ति उपभोक्ता संरक्षण विभाग जिल्ला प्रशासन कार्यालय अपराध महाशाखाको टोलीले 5 वटा कोठामा राखिएको सामानको मचुल्का उठाउने काम भएको एसएसपी थापाले जानकारी दिनुभएको छ। आईएन डिस्ट्रिब्युसनका सञ्चालक रौनक कोत्रालाई समेत बाफलबाट पक्राउ गरिएको एसएसपी थापाले बताउनु भएको छ। त्यस्तै आईएन डिस्ट्रिब्युसनका स्टोर किपर रौतहटका पप्पू शर्मा, महोत्तरीका श्यामप्रसाद सिंह र रौतहटका मुन्ना ठाकुर पनि पक्राउ पर्नु भएको छ। नेपाली कांग्रेसका नेता प्रकाश मान सिंहले नेपाल र भारतको सम्बन्धलाई अत्यन्तै समझदारी र मजबुतका साथ विस्तार गरेर अघि लैजानु पर्ने महात्मा गान्धी प्रति सच्चा सम्मान हुने कुरा बताउनु भएको छ। नीति अनुसन्धान प्रतिष्ठानले बिहिबार गान्धीको 151औं जन्म जयन्तीको पूर्व सन्ध्यामा आयोजना गरेको कार्यक्रममा नेता सिंहले दुई देश बीचको सम्बन्ध समधुर नै गान्धी प्रति सच्चा सम्मान ठहरिने बताउनु भएको छ। उप प्रधानमन्त्री समेत रहनुभएका सिंहले भन्नुभयो, नेपाल र भारतको सम्बन्धलाई अत्यन्तै समझदारी सुझबुझका साथ विस्तार गरेर अगाडि लग्यो भने महात्मा गान्धीलाई सच्चा सम्मान गर्ने ठहर्नेछ। त्यस्तै उहाँले अहिंसाको माध्यमबाट जनताले अधिकार प्राप्त गर्न सक्छन् भन्ने बाटो देखाउने व्यक्तिका रूपमा विश्वले गान्धीको स्मरण गर्ने पनि बताउनु भएको छ। अत्यन्त चमत्कारी, असल र ठूलो नेताका रूपमा विश्वले गान्धीलाई चिन्ने गरेको भन्दै उहाँले गान्धीको वैयक्तिक वा वैचारिक आयामका रूपमा समेत चर्चा गर्नुभएको छ। शुक्रबारमा नेता सिंहले 2042 सालमा सत्याग्रहमा शरीक भएर जेल गएको व्यक्तिको नाताले एउटा सत्याग्रहीका रूपमा गान्धीका बारेमा बोल्न पाउनु भएको अवसरमा रूपमा लिनु भएको छ। चरित्र नै नैतिकताले ठूलो शक्तिलाई पनि परास्त गर्न सकिन्छ भन्ने उदार गान्धी भएको बताउँदै उहाँले तुलसी मेयर बैठकले वा मेयर बैठक श्रेष्ठकै माध्यमबाट नेपालीका बारेमा गान्धीको जानकारी लिनु भएको थियो। डाक्टर राममोहन लोनियाको सिफारिसमा गान्धीले समय दिएर भेटेको र पत्र नलेखिला कसले लैजान्छ नेपाल भनेर गान्धीले सोधेको र किशुनजीले म जाँदैछु भनेको सन्दर्भ पिताबाट आफूले सुनेको र
पिताले आफ्नो पुस्तकमा समेत विस्तृतमा लेखेको पनि उहाँले बताउनु भयो। गान्धीले आफ्नो पत्र लिएर नेपाल कोही आउने बारे नेपालमा तार पठाए लगतै बीपी कोइराला रिहा भएको गान्धीले पत्र पठाउनु नपरेको उहाँले बताउनु भएको छ। नेपाल पञ्चायत निर्णायक समितिले विक्रम सम्वत 2077 को विजया दशमी लगायत दशैंका विभिन्न साइत सार्वजनिक गरेको छ। विक्रम सम्वत 2077 कार्तिक 1 गते शनिबारदेखि नेपालीको महान चाड बडा दशैं सुरु हुँदैछ। दुर्गा पक्ष समेत भनिने दशैंको पहिलो दिन वैदिक सनातन धर्मावलम्बीहरूले घर घरमा दियो कलश र गणेश स्थापना गरी विशेष पूजा सहित घट स्थापना गर्नुहुन्छ। घट स्थापनाको साइत कार्तिक 1 गते शनिबार बिहान 11:46 शुभ रहेको समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले बताउनु भएको छ। यस वर्ष घट स्थापनाका दिन चित्रा नक्षत्र परेकाले दोष नाश गर्ने अभिजय हुनुपर्ने र 11:46 बजेको साइत निस्किएको समितिले जनाएको छ। नवरात्र सुरु हुने घट स्थापनाको साइतका लागि लग्न बेला पनि उपयुक्त भएको जनाएको छ। घट स्थापना गरिएको कलशको मुखमा नवदुर्गालाई आह्वान गरी 9 रात 10 दिनसम्म विधिपूर्वक रूपमा पूजा आराधना एवं दुर्गा सप्तमी, चण्डी, देवी भागवत, देवी स्तोत्र लगायत देवीको महिमा गान गराइएको श्लोक वाचन एवं पाठ गरिन्छ। देशभरका शक्तिपीठमा घट स्थापनाकै दिनदेखि विशेष रूपमा भक्तजनको भिड लाग्ने गरेको छ। यस वर्षको कोरोना भाइरसको संक्रमण बढ्दै गएकाले भौतिक दूरी कायम गरी दर्शन गर्नुपर्ने अवस्था रहेको छ। हाल गुहेश्वरी लगायत राजधानीका मुख्य शक्तिपीठहरूमा भक्तजनलाई दर्शन गर्न दिइने छैन। कार्तिक 2 गते आइतबार बिहान 11:53 बजे फर्केर झण्डा फेर्ने साइत दिएको छ। विशेष गरी नेपाली सेनाले झण्डा फेर्ने गरेको जनाइएको छ। कार्तिक 5 गते बुधबार पञ्चली भैरव यात्राको साइत जुरेको छ। कार्तिक 7 गते शुक्रबार फूलपाती छ। फूलपाती भित्राउन साइत आवश्यक पर्दैन। विशेष गरी बेलुकी नवदुर्गा स्थापना गरी घट स्थापना गरिएको पूजा कोठा अवस्था दशैं घरमा फूलपाती भित्राइन्छ। कार्तिक 7 गते शुक्रबार फूलपातीकै दिन बिहान 8:56 बजे तुला भगवती जात्रा वा यात्रा चलाउने साइत रहेको छ। यात्रा सकेर बिहान 10:14 बजे तुला भगवतीलाई स्थिर आसनमा राख्ने साइत निस्केको समितिले जनाएको छ। कार्तिक 8 गते शनिबार महाअष्टमी पर्व मनाइन्छ। यस दिन बलि दिने बलि सहित देवीको पूजा आराधना गर्ने गरिन्छ। बेलुकी काल रात्रि मनाइन्छ। कार्तिक 9 गते आइतबार महानवमी पर्व पनि शक्तिपीठमा पूजा आराधना गरी मनाइन्छ। यस दिन बसन्तपुरको कोतमा राज्यका तर्फबाट बलि सहित पूजा आराधना हुन्छ। दशैंको मुख्य दिन कार्तिक 10 गते सोमबार विजया दशमी पर्व रहेको छ। यस दिन बिहानै रात 10 दिन पूजा गरिएको स्थलमा देवी विसर्जनका लागि बिहान 10:11 लाई साइत जुराइएको छ भने समितिका अध्यक्ष गौतमले सुनाउनु भएको छ। विजया दशमीमा साइत नै खोजेर टीका लगाउनेका लागि भने बिहान 10:19 बजेको साइत उत्तम मानिएको छ। आयवर्त क्षेत्रका राज्य सञ्चालकले अनिवार्य रूपमा शुभ साइतमा देवीको प्रसाद लगाउनु पर्ने शास्त्रीय वचन रहेको छ। आर्यवर्तन क्षेत्रमा नेपाल, भारत, पाकिस्तान, बंगलादेश, श्रीलंका, भुटान, बर्मा लगायत देश पर्छन्। यी देशका शासकले देवीको आशीर्वाद लिएर राज्य सञ्चालन गरे शान्ति र सुशासन दिन सक्ने शास्त्रीय मान्यता रहेको छ। विजयादशमीका दिन घट स्थापना गरिएको घडाले जलले अभिषेक गरी मान्यजनबाट जमरा सहित देवीको प्रसाद लगाइन्छ। सामान्य मानिसले भने विजयादशमीका दिन दिनभर टीका ग्रहण गर्ने कुनै बाधा नरहेको समितिले निर्णय गरेको छ। देशभरका धेरै स्थानमा विजयादशमीदेखि कोजागत पूर्णिमासम्म दिनसम्म मान्यजनबाट टीका सहित आशीर्वाद लिने परम्परा रहेको छ। टीकाकै दिन बिहान 8:47 बजे तुला भगवतीको यात्रा गराउने शुभ साइत जुरेको छ। तुला भगवतीलाई स्थिर आसनमा राख्ने साइत भने बिहान 9:49 बजेको छ भने खड्ग यात्रा समेत यसै दिन गरिन्छ। कार्तिक 14 गते शुक्रबार विधिपूर्वक रूपमा गरिने सबै बलि पूर्तिको कर्म गर्नु पर्दछ। कोजागत पूर्णिमा पनि कार्तिक 14 गते शुक्रबारकै दिन परेको छ।
यस दिन रातभर जागराम बसी धन धान्यकी देवी महालक्ष्मीको विशेष पूजा आराधना गरिन्छ। महालक्ष्मीको विशेष आराधना गर्ने भक्तजनले कोजागर पूर्णिमाको व्रत बस्ने गर्नुहुन्छ। चान्द्र मास अनुसार प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि पूर्णिमासम्म 15 दिन मनाइने दुर्गा पक्ष अर्थात् बडा दशैं पर्व यस वर्ष अधिमास अर्थात् मलमासका कारण कार्तिक 1 देखि सुरु हुँदैछ। मलमासका कारण यस वर्षको अब आउने सबै चाडपर्व पनि ढिलो गरी सञ्चालन हुने भएको छ। तीसौं अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस 2077 का अवसरमा कलेङ नगरपालिकाले ज्येष्ठ नागरिकलाई सम्मान गरेको छ। नगरपालिकाले वडा नम्बर 3 को कार्यालयमा 85 वर्ष उमेर नागेका 17 जना ज्येष्ठ नागरिकलाई सम्मान गरेको हो। सम्मान कार्यक्रममा कलेङ नगरपालिकाका प्रमुख भूपराज अधिकारीले ज्येष्ठ नागरिकहरू समाजको मार्गदर्शक भएको बताउनु भएको छ। ज्येष्ठ नागरिकहरूको अनुभवबाट धेरै कुरा सिक्न सकिने भन्दै उहाँले एक दिन मात्रै नभएर ज्येष्ठ नागरिकलाई सधैँ सम्मान गर्नुपर्ने बताउनु भएको छ। नगर प्रमुख अधिकारीले भन्नुभयो, उहाँहरूले जे जति संघर्ष गरेर समाजको लागि योगदान गर्नुभयो त्यसबाट सिकेर हामीले समाजलाई अगाडि बढाउनु पर्ने कुरामा जोड दिनु भएको छ। ज्येष्ठ नागरिकहरूलाई आश्रममा लगेर उम्कने प्रवृत्ति भएको भन्दै उहाँले सबै व्यक्ति ज्येष्ठ नागरिक हुने कुरालाई सधैँ स्मरण गर्न समेत आग्रह गर्नु भएको छ। लाई घरतिर जाने भन्दा मलाई चाहिँ तपाईलाई वृद्धाश्रम हाम्रो एउटा कार्यविधिमा बहुत शालीनतापूर्वक हामीले त्यसलाई एउटा दायरामा ल्याउनु पर्ने हामी बाध्य हुनेछौँ। किन भन्दा उहाँहरूको जीवन रक्षाको ग्यारेन्टी घर परिवारले लिनुपर्ने हुन्छ। किन भन्दा उहाँले सारा जीवन चाहिँ आफ्नो छोराको पालन पोषणमा खर्चिनु भएको छ, उसलाई श्री सम्पत्ति कमाइदिन खर्चिनु भएको छ, उसलाई चाहिँ हुर्क्याउन खर्चिनु भएको छ, उसको शिक्षा दीक्षाको निम्ति खर्चिनु भएको छ, पालन पोषणलाई खर्चिनु भएको छ। आज त्यही उसले चाहिँ अपमान आमाले बेहोर्नु हुँदैन। यो कुरा मैले यहाँहरू नगरवासीहरू नगरपालिकाका सम्पूर्ण समुदायहरूसँग मैले हार्दिक अपिल गर्न चाहन्छु। हाम्रो सबै बाबुआमालाई राम्रोसँग पाल्नुपर्छ, लालन पालन गराउनुपर्छ। म दक्षिण कोरियाको एउटा वृद्ध आश्रममा पुगेको थिएँ। त्यहाँ के रहेछ भन्दा हाम्रो कल्चर ज्यादै राम्रो छ। हाम्रो कल्चर र उनीहरूको कल्चरमा एउटा फरक छ, तर पनि त्यहाँको वृद्ध आश्रम यति डाइनामिक बनाएको छ। उहाँले दिवसका अवसरमा कोही ज्येष्ठ नागरिकलाई सम्मान गरिएको भन्दै नगर प्रमुख अधिकारीले सबै वडाहरूमा यस्तै खालको सम्मान गरिने जानकारी दिनुभएको छ। प्रमुख प्रशासकीय अधिकृत ईश्वरी प्रसाद पाण्डेले 30औं अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस 2077 का अवसरमा ज्येष्ठ नागरिकलाई सम्मान गरिएको स्पष्ट पार्नु भएको छ। समाजलाई राम्रो बनाउनका लागि ज्येष्ठ नागरिकलाई सधैँ सम्मान गर्नुपर्ने कुरा बताउनु भएको छ। उपस्थित पत्रकार हाम्रा आशीर्वादका खाने बुवा आमाहरूबाट हामी उहाँहरूबाट आशीर्वाद लियौँ र हामी अहिले महामारीहरूको चपेटामा छौँ र त्यही महामारी मध्ये कोरोना भाइरस पनि एउटा सबैले भोगेको फेस गरेको महामारी छ र त्यसमा हाम्रा ज्येष्ठ नागरिकहरूलाई कसरी सुरक्षित राख्ने भन्ने अन्तर्राष्ट्रिय नारा पनि छ र त्यसैका आधारमा हामीले वडा नम्बर 3 का 17 ज्येष्ठ नागरिकको सूची अनुसार हामी बीचमा करिब 17 मध्ये 10 जना उपस्थित हुनुहुन्छ जस्तो लाग्छ र उहाँहरू 90 वर्ष उमेरको हुनुहुन्छ र उहाँहरूलाई हामीले सुरक्षा सतर्कता साथ यहाँ उपस्थित गराएर सम्मान गर्ने कार्यक्रम गरेका छौँ। यस कार्यक्रममा उपस्थित सम्पूर्णलाई धेरै धन्यवाद दिन चाहन्छु र कार्यक्रममा वडा नम्बर 3 का वडाध्यक्ष महेश भट्टराईले ज्येष्ठ नागरिकलाई सम्मान गर्ने संस्कारको विकास गर्नुपर्ने कुरामा जोड दिनु भएको छ। उहाँले आफूले अरूको सम्मान गर्न सके त्यही संस्कार आफूमा लागू हुने भन्दै ज्येष्ठ नागरिकहरूलाई एक दिन मात्रै नभई सधैँ सम्मान गरेर अगाडि बढ्नु पर्ने कुरामा जोड दिनुभयो। अग्रजहरूलाई सम्मान गरौँ र
उहाँहरूलाई केही सम्मान त हामीले सधैँभरि गर्नुपर्छ, तर पनि आज यसलाई सकारात्मक सन्देश अनुसार लैजाउँ भनेर नगर प्रमुख लगायत हाम्रो प्रशासनिक अधिकृत र नगरपालिकाले जुन कार्यक्रम राख्नको लागि अगाडि बढ्यो, म हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। र हामीलाई थाहा छ, हामी पनि आज म 43 वर्षको भएँ अनि मैले एक जनप्रतिनिधिको हैसियतले पनि हामीले उहाँहरूलाई हरेक वखत घर घरमा गएर के गर्न सकिन्छ, मलाई त लाग्छ घरमा कुनै समस्या छ तपाईँहरूलाई, यदि तपाईँहरूको छोरा छोरीले अवहेलना गरेको अवस्था छ, बुहारीहरूले परिवारका सदस्यले त्यस्तो खालको अवस्था छ भने हामीलाई वडा कार्यालयमा सम्पर्क गर्न पनि म हार्दिक अनुरोध गर्छु। केन्द्रीय सरकारले अब नगरपालिका जस्तो हुन्न, यसो हजुरहरूलाई माया गरेर सम्झेको कति वर्ष हुनुभयो? कहाँ हो घर? पुरियामा सिमली गल्याङ नगरपालिकाका प्रमुख उपराज अधिकारीले गल्याङ बजारमा देखिएको खानेपानी समस्याको दीर्घकालीन समस्या खोज्न आग्रह गर्नुभएको छ। गल्याङ खानेपानी मर्मत सम्वाद तथा व्यवस्थापन समितिको प्रथम साधारण सभा तथा प्रथम अधिवेशनको बिहिबार भएको उद्घाटन समारोहमा उहाँले समितिलाई यस्तो आग्रह गर्नुभएको हो। नगर प्रमुख अधिकारीले गल्याङ नगरपालिकाको ग्रामीण क्षेत्रमा खानेपानीको समस्या समाधान हुँदै गएको र बजार क्षेत्रमा खानेपानीको समस्या पूर्ण रूपले समाधान गर्ने जिम्मेवारी पनि समितिको भन्दै उहाँले बजेटको कुनै समस्या नहुने बताउनु भएको छ। खानेपानीको समस्या नआउने गरी काम गर्नुहोस्, संघ र प्रदेशबाट समन्वय गरी आवश्यक बजेट ल्याउने काम मेरो हो उहाँले भन्नुभयो। नगरपालिकाका केही ठाउँमा खानेपानीको समस्या समाधान भइसकेको भन्दै उहाँले मालुङ्गा, इलुङ्गा, तुलसी भन्ज्याङ लगायतका क्षेत्रमा योजना परिसकेको बताउनु भएको छ। ट्रक प्रसङ्गमा नगर प्रमुख अधिकारीले आदि खोला उच्च बाँधको विषयमा आफूले गम्भीरतापूर्वक कुराकानी गरेको जानकारी दिनुभएको छ। आदि खोला उच्च बाँध निर्माण हुने वा नहुने बारे छिट्टै निर्माण गर्नका लागि आफूले जोड दिने बताउनु भएको छ। नगर प्रमुख अधिकारीले पर्यटकीय दृष्टिले समेत गल्याङ राम्रो रहेको बताउनु भएको छ। कार्यक्रममा गल्याङ नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत ईश्वरी प्रसाद पाण्डे, गल्याङ उद्योग वाणिज्य संघका अध्यक्ष यज्ञ प्रसाद अर्याल, मानकी खोला खानेपानी तथा सरसफाई समितिका अध्यक्ष प्रेमराज श्रेष्ठ, नेपाल रेड क्रस सोसाइटी गल्याङ उपशाखाका सभापति लक्ष्मण प्रसाद भट्टराई लगायतले गल्याङमा देखिएको खानेपानीको समस्याको विषयमा बोल्नु भएको थियो। कार्यक्रममा संस्थाका कोषाध्यक्ष गंगा प्रसाद श्रेष्ठले आमदानी 20,46,365 खर्च 32,65,874 रुपियाँ रहेको समेत जानकारी दिनुभएको छ। प्रथम अधिवेशनले गोपाल प्रसाद भण्डारी डिलिरामको अध्यक्षतामा 11 सदस्यीय कार्य समिति समेत चयन गरेको छ, जसको उपाध्यक्षमा मीना भट्टराई, सचिव शंकर श्रेष्ठ, कोषाध्यक्ष गंगा प्रसाद श्रेष्ठ, सदस्यहरूमा नारायण ढकाल, टंक भट्टराई, छविलाल बस्याल, झविन्द्र नेउपाने, दिल्लीराज भट्टराई, पार्वती पल्ली मगर, मनिषा राणा रहनु भएको छ भने प्रेमराज श्रेष्ठको संयोजकत्वमा 5 सदस्यीय सल्लाहकार समिति समेत गठन गरेको छ, जसको सदस्यमा काशी प्रसाद भण्डारी, सूर्य प्रसाद डुम्रे, लक्ष्मण प्रसाद भट्टराई, अर्जुन राणाबाट रहनु भएको छ। संस्थाका अध्यक्ष काशी प्रसाद भण्डारीको अध्यक्षतामा भएको कार्यक्रमको स्वागत मन्तव्य संस्थाका सचिव गोपाल प्रसाद भण्डारीले र कार्यक्रमको सञ्चालन सदस्य सूर्य प्रसाद डुम्रेले गर्नु भएको थियो। स्याङ्जाको वालिङ नगरपालिका वडा नम्बर 1 का अध्यक्ष एवं नगर प्रवक्ता केदार काफ्लेले कोरोनाका कारण रोजगारी गुमाएकाहरूलाई आफ्नै गाउँमा वा ठाउँमा नयाँ काम गर्न सुझाव दिनुभएको छ। उहाँले भन्नुभयो, तपाईहरू नयाँ कामको सोच बनाउनुहोस्। नगरपालिका, युएनडीपी लगायतले
तपाईहरुलाई सहयोग गर्नेछ। कार्यक्रममा बोल्दै प्रवक्ता काफ्लेले काम गर्ने इच्छा शक्ति हुनुपर्नेमा जोड दिनु भएको छ। उहाँले थप्नुभयो, काम गर्छु भनेर सोच तपाईको बनाउनुहोस्, अब व्यावसायिक रूपमा काम गर्ने गरी सोच बनाउनुहोस् पर्छ। उहाँले भन्नुभयो, हामी तपाईको साथमा छौं। युएनडीपी नेपाल र वालिङ नगरपालिकाको आर्थिक सहयोगमा दियालु संस्थाद्वारा सञ्चालित कोभिड-19 उद्धार र सामाजिक आर्थिक प्रतिकार्य परियोजना कोरोनाबाट बेरोजगार बनेका तथा समस्यामा परेका व्यक्तिहरूको छलफल तथा सामग्री सहयोगको तयारी कार्यक्रममा बोल्ने अधिकांश प्रभावितहरूले आफू के गर्ने कसरी गर्ने भन्ने दोधारमा रहेको समेत बताउनु भएको छ। कार्यक्रममा वडा नम्बर 1 का वडा सचिव बुद्धि सागर पङ्गेनी, परियोजना प्रमुख राधाकृष्ण डुम्रे, प्राविधिक स्वयंसेवक सीता काफ्ले, रेग्मी तथा सहभागी युवाहरूले बोल्नु भएको थियो। तपाई हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः सुने बाचा गर्दै अहिले भने समाचार युनिटबाट बिदा हुन चाहन्छौं। तपाई भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।